पुण्यजी स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद, नमस्कार। तपाईँको नेता माधव कुमार नेपाल काङ्ग्रेससँग मिल्न जानुभयो हजुर, होइन यसलाई यसरी हेर्नुपर्छ। यो पछिल्लो जुन राजनीतिक घटनाहरू अचानक विकास भएका छन्, यसको पछाडि एउटा लामो रहस्य छ। जब नागरिकता अध्यादेश राष्ट्रपतिको टेबलमा चोर ढोकाबाट पुग्यो, जसले यो देशको फिजीकरण हुँदै सिक्किमीकरणको प्रबन्ध गर्ने कुरा, घातक निकृष्ट प्रकारको त्यो अध्यादेश, जसले नेपाली सन्तानले जन्माएका विदेशी बिउहरू अर्थात् विदेशी वंशवृक्षलाई निरन्तरता दिने, अझ चुत्थो भाषामा भन्नुपर्दा वास्तवमा भन्यो भने नेपाली चेलीबाट जन्मिएका विदेशी ज्वाइँबाट जन्मिएका नेपाली भान्जा भान्जी उनीहरूलाई वंशजको नागरिकता दिलाएर यो देशको फिजीकरण सिक्किमीकरण गर्ने अनि बेवारिसे भनिएका यूपी बिहार युरोप अमेरिकाका सारालाई नागरिकता चक्लेट बाँड्ने र यो देशलाई प्रकारान्तरले विभाजित गर्ने र राष्ट्रको प्रमुख पदमा त्यस्तै प्रकारका लेन्डुपे प्रवृत्तिको मान्छे भरिभराउ गर्नको निम्ति अझ मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, मानव कुनै नेपाली चेलीले एकछिनको लागि राहुल गान्धीसँग लिभिङ टुगेदर बसेर एउटा सन्तान जन्माइन् भने उनीसँग नेपाली नागरिकता छ भने राहुलको बतासे सन्तान वा अवैध सन्तानमा पनि आमाको नाउँमा नागरिकता दिलाएर नेपालको कार्यकारी प्रमुख राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति आदि इत्यादि बनाउने गरी जुन ढङ्गको धारा 11 को 3, 4 र 5 उपधारालाई दुरुपयोग गर्ने गरी जुन अध्यादेश राष्ट्रपतिको टेबलमा पुग्यो, यसबाट यो देश विभाजित हुन्छ। जसपा जसले यो देशको विभाजन गर्ने बहुराष्ट्रिय राज्यको एजेन्डा बोकेर हिँडेको छ, त्योसँग उहाँ गला मिलाउन हिँडिसकेपछि यसलाई त रोक्नु पर्यो भन्ने हिसाबले अगाडि बढेको। जसपासँग गला मिलाउन हिँडे भन्नुभयो, तर जसपा चाहिँ काङ्ग्रेस र माधव नेपाल पक्षसँग चाहिँ गला मिलाउँदैछ। होइन, त्यो जसपाभित्र दुईवटा पार्ट छ। एउटा अति राष्ट्रघाती, एउटा त टहस्थ बसेको छ नि, एउटा लेन्डुपे अति राष्ट्रघाती लेन्डुपे जसको नेतृत्व महन्त ठाकुर, जसको जन्म भारतमा भएको र अर्का भारतीय नागरिक तर नेपाली नागरिकता लुकी छोपी चोरीकन प्राप्त गरेका, आफ्नो पिताभन्दा पहिला प्राप्त गरेका राजेन्द्र महतो, यी दुईको जुन गठबन्धन छ त्यो प्रधानमन्त्रीतिर रहस्यमय रूपमा र त्यो गठबन्धन तोड्नको लागि, सेखी झार्नको लागि फरक गठबन्धन हुन्छ भने कोही बात छैन। मलाई अब प्रधानमन्त्रीज्यूलाई सम्माननीय भन्ने इच्छा लागेन, किनभने यो देशको राष्ट्रिय सार्वभौमसत्ता स्वतन्त्रता अक्षुण्ण रहनुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि मदरल्यान्ड आर ग्रेटर देन हेभन भन्ने एउटा मान्यता छ। र मैले तपाईँलाई एउटा कुरा पढिबाची सुनाउन चाहन्छु। यो कुरा ध्यानपूर्वक तपाईँले सुनेपछि धेरै कुरो पुष्टि हुन्छ। याद गर्नुहोला, अब यहाँ अध्यादेशको धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनु अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छ भनेर लेखिएको छ। यसको मतलब चाहिँ के हो भने वंशजको नागरिकता प्राप्त गर्नु अगाडि अथवा अङ्गीकृत नागरिकता प्राप्त गर्नु अगाडि उनीहरूको भारतमा, अमेरिका, युरोप, स्पेसली भारत, यूपी बिहारमा जन्मिएका सबैले अब वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गरे। तपाईँलाई इतिहास त थाहा छ नि। त्यसो हो भने जसरी फिजीमा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर इन्डियनहरू भरिभराउ गरेर महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाइयो, त्यसै गरी मोरिससमा आज पनि इन्डियन जनसङ्ख्या बाहुल्य भएकोले इन्डियन मुलकै मान्छे त्यहाँको प्राइम मिनिस्टर भए भने भोलि याद गर्नुहोला, म त रविजीलाई पनि भन्न चाहन्छु, रविजी कार्यकारी राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनिरहँदा हामीले बोर्डर सिल्ड गर्ने कुरा सोचेका छैनौँ। भिसा पासपोर्ट लगाउनुपर्छ, बोर्डरमा सिल्ड गर्नुपर्छ। डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू ढिम्किन पनि दिनु हुँदैन भने जस्तै नेपालमा सके पर्खाल लगाउने, काँडे तार लगाउने काम नगरिकन उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर 2036 सालमा सूर्यबहादुर थापाले चक्लेट सरह पञ्चायत जिताउनको निम्ति राजा महाराजालाई जिताउनको निम्ति चक्लेट सरह बाँडिएको नागरिकता छानबिन नगरेसम्म, लाखौँ लाख नेपाली नक्कली नागरिकता खारेज नगरेसम्म कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचन भन्नु भने तपाईँ होइन, राजेन्द्र महतो जस्ता नेता आउँछन्। तपाईँको नेता माधव कुमार नेपाल नै दैचिउरे प्रवृत्ति देखाउनुहुन्छ अनि त्यसपछि आफ्नै प्रधानमन्त्रीलाई अप्ठ्यारो पारेर अनि त्यसपछि आफ्नै प्रधानमन्त्रीलाई गाली गर्दै हुनुहुन्छ। सवाल देशको हो। देश जोगाउनको निम्ति जुनसुकै खालको गठबन्धन हुनुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँलाई एउटा कुरा म भनिदिउँ, यहाँ राष्ट्रको सवाल छ। राष्ट्रपति महोदया,
तपाईँ सम्माननीय महामहिम राष्ट्रपतिज्यू, तपाईँ जननेता कमरेड मदन भण्डारीको विधवा हुनुहुन्छ। तपाईँले कुनै पनि हालतमा यो अध्यादेश जो चोर ढोकाबाट संसदमा छलेर ल्याइएको छ यसलाई पास गर्ने काम नगर्नु होला, इतिहास कलङ्कित हुनेछ। मैले त सुनेको छु जसपा राजेन्द्र महतोवालाहरूको पूर्ण समर्थन लिन बार्गेनिङ टुल्सको निम्ति अहिले राखिएको छ। उनीहरूबाट समर्थन आउने बित्तिकै त्यसलाई सदर गरिन्छ। नेपालको सिक्किमीकरण, फिजीकरण किस्ता किस्तामा गर्ने गेम प्लान र नेपाल बहुराष्ट्रिय राज्य हो, नेपालभित्र मधेस एउटा देश हो, पहाड अर्को देश हो भनेर यो ढङ्गले मल्टिनेसनल नेसनको मान्यता घोक्नेहरूले नेपाललाई भोलि अन्ततः क्याटालोनियालाई स्पेनबाट अलग गराउन खोजे चाहिँ, इरिट्रियालाई इथियोपियाबाट अलग गरे चाहिँ, युगोस्लाभिया अलिकति मलाई भन्न दिनुहोस्, लेट मी टेल, सुन्नुहोस्, जस्तो युगोस्लाभिया भन्ने देश आज इतिहासको नक्सामा छैन। कुनै समय मार्शल ब्रजर टिटोले शासन गरेको त्यो देश आज सर्बिया, मन्टेनेग्रो, बोस्निया हर्जगोभिना अनि यस्ता देशहरूमा विभाजित भएको छ। हेर्दा हेर्दै इस्ट तिमोर कहाँबाट अलग कियो भने इन्डोनेसियाबाट अलग कियो। उत्तरी र दक्षिणी सुडान भएर जनमत सङ्ग्रह मार्फत, रेफरेन्डम मार्फत त्यो देशको विभाजन भएको छ। त्यस कारणले गर्दाखेरि यो नागरिकता अध्यादेशको कारण याद गर्नुहोला, हामीले पटक पटक भनेको कि नेपालमा विदेशी नागरिक भरिभराउ गरेर वंशजको आधारमा उनीहरूलाई नागरिकता दिएर वंशजको आधारमा नागरिकता प्राप्त नगरिकन 5 वटा पदमा दाबी गर्न पाइँदैन। 5-6 वटा पदमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, सभामुख, उपराष्ट्रपति आदि इत्यादि। एकछिनको लागि मानव केपी ओलीले गलत नै गरे अरे, नागरिकता विधेयक ल्याएर गलत गरे अरे, तर 2 वर्षदेखि संसदमा तपाईँकै एकै नेताले किन अल्झाएर राखे त? त्यसको विषयमा छलफल गरेर त्यसलाई बहिष्कार गर्ने अथवा सदर गर्ने अधिकार त थियो त? होइन, यो त सरकारको र विपक्षीको दायित्व। नेपाली काङ्ग्रेस जसको निम्ति यो जसरी पनि पास गर्नुपर्छ भन्ने मान्यता थियो पहिला, अब हामी हुन दिँदैनौँ नि त। नेपाली काङ्ग्रेसको नाकमा नथी लगाइदिन्छौँ। भीमरावले भनिसक्नु भएको छ यो राष्ट्रघाती प्रकारको जनसङ्ख्या यो जुन अहिले अध्यादेश छ, यो नागरिकता अध्यादेश त्यसलाई खारेज गर्ने हाम्रो प्रमुख प्रायोरिटी हो भनेर भनिसक्नु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँले त्यही नेपाली काङ्ग्रेसले गर्न खोज्यो भन्दै गर्दा अहिले त्यही नेपाली काङ्ग्रेस र तपाईँको नेता माधव कुमार नेपाललाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ। तर यसमा हामीले नेपाली काङ्ग्रेसलाई एउटा कन्डिसन राखेका छौँ, त्यो के भने विवादास्पद एमसिसीलाई टेबल गरेर जस्ताको तस्तै पास गर्न पाइँदैन। दोस्रो, यो नागरिकता अध्यादेश खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। केपी ओली गल्ती कि नेपाली काङ्ग्रेस गल्ती त हो भन्नुहोस् त? अघि ओली गल्ती भन्नुहुन्छ, अहिले नेपाली काङ्ग्रेस गलत यस्तो ओलीज्यूसँग एउटा मौका छ, त्यो के भने यदि उहाँले नागरिकता अध्यादेश खारेज गरेर यदि उहाँले पार्टीभित्र सम्मानित जिम्मेवारी सबैलाई तय गरेर पार्टीलाई एक ढिक्का बनाएर लाने हो भने अहिले पनि केही बिग्रिएको छैन। कार्यदलको बैठक बसाएर त्यो कुरा मिलाउन सकिन्छ। तर उहाँ एमसिसी पास गर्नै पर्छ भनेर लिडेडिपी गर्ने नागरिकता अध्यादेश जसले यो देशको सिक्किमीकरण, यो देशको अस्तित्व समाप्त पार्न सक्छ, त्यस्तो नागरिकता विधेयकको पछाडि उहाँ लाग्नु हो भने उहाँलाई हामी साथ छोड्छौँ भनेको। तर तपाईँको नेता 27 सांसदसहित नेपाली काङ्ग्रेसको कागजमा हस्ताक्षर गर्न पुग्नु भयो नि त? अब यस्तो राजनीतिक खेल हो, अनेक सम्भावना हुन्छ। केपी ओलीज्यू, तपाईँलाई हामीले सम्माननीय प्रधानमन्त्री भनेको म 5 वटा कुराले झस्केँ सर, 5 वटा। मैले पनि कुनै समय मण्डलीहरूसँग लडेर केपी ओलीज्यूको महानताको व्याख्यान गरेकै हुँ। तर एउटा कुरा ख्याल गर्नु होला, आज हामीलाई गर्व छ हाम्रो पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा प्रकाशित गर्न प्रधानमन्त्रीज्यूलाई आदेश दियो, त्यो कार्यान्वयन भयो। त्यसको लागि म 3 चोटि गिरफ्तार भएको छु। सरिता अघिबी जस्तो ल्यान्डुप दोर्जे प्रवृत्तिको सांसदको सांसद पद खारेज हुनुपर्छ भनिरहँदा आखिर उनको सांसद पद हाम्रै आन्दोलनको कारण खारेज भएको पनि तपाईँलाई थाहा छ। 8 चोटि गिरफ्तार भइछु, एक दिनमा त 2 चोटि तपाईँहरूकै क्यामेराले खिचेको छ। र याद गर्नुहोला, मनोज मुकुन्द नरवाडे जस्तो कुख्यात सेनापति जसले बुट र बन्दुकको बलमा कालापानी लिम्पियाधुरा लिपुलेख कब्जा गर्नुपर्छ भनेर मोदीलाई उक्साएका थिए, उनका अपवित्र पाउहरूले नेपाली धुलो छुनु हुँदैन भनेर मैले त्यतिखेर आवाज बुलन्द गर्दा बाल्लाटारका खबरदारले फोन गरेर कृपया यस्तो नभनिदिनु होला भन्नुभएको थियो। तर तिनै कुख्यात सेनापतिलाई यहाँ दर्जानी चिन्ह अनरबी प्रधान सेनापतिको प्रदान गरियो। त्यति मात्रै होइन, रहको जासुस सामन्त कुमार गोयलसँग मध्यरात भेट गरिसकेपछि यो चमत्कार भयो। त्यति मात्रै होइन, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो माओवादीबाट आयाराम गयाराम प्रवृत्तिका जता काफल पाक्यो त्यतै चरी नाच्यो प्रवृत्तिका मन्त्रीहरू आज घर न घाट कौनु हो।
अनि धोबीका कुत्ता घर न गाडको यता न उता मुलाबारी भित्ता यता न उता हातमा जुत्ताको अवस्था आयो। माधव नेपाललाई चोख्याइराख्दाखेरि मधेसवादी दललाई चाहिँ भारतीय दलाल भन्न मिल्छ सुहाउँछ। अनि बहुराष्ट्रिय राज्य नेपालभित्र दुईटा देश छ, सुनिरहनु भएको छ नि तपाईँले राम्रो छ। महन्त ठाकुर र राजेन्द्र महतोले भनेको कुरा, एउटा मधेस छ रे एउटा पहाड, के भनेको यो? यस्तो कुख्यात कुरा गर्ने। अनि त्यसपछि जनसङ्ख्या भोलि उनीहरूले के गर्छन् थाहा छ? मधेस भन्ने देश, राइट टु सेल्फ डिटर्मिनेसन तपाईँलाई थाहा छ, आत्मनिर्णयको अधिकारको दुरुपयोग गरेर मधेस भन्ने देश अब संयुक्त राष्ट्रसङ्घले पनि के भनिदिएको छ भने आत्मनिर्णयको अधिकार विद्रोह वा जनमत सङ्ग्रह मार्फत अभिव्यक्त गर्न सकिन्छ। यसको मतलब के भने भोलि मधेस भन्ने ठाउँमा भारतीय मुलुका वा विदेशी मुलुका भरिभराउ मान्छेहरू गरिसकेपछि कुनै दिन यस्तो नहोस्, यो दुर्भाग्य कि नेपालमा नेपाली मूलको जनसङ्ख्या मानव 5 करोड छ अब 10 वर्षपछि भने इन्डियन मूलको 3 करोड, नेपाली मूलको 2 करोड भयो भने त्यो बेलामा अवस्था के होला याद गर्नुहोस्। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मधेसमा उनीहरूको लबीको मान्छे भरिभराउ गरिसकेपछि त्यहाँका वास्तविक देशभक्तहरू तराइनहरूलाई अल्पमतमा पारेर किचेर मिचेर याकुलाले मिचेर पेलपाल झेलझेल ठेलठाल गरेर भोलि जनमत सङ्ग्रह माग भयो भने क्याटालोनियालाई त स्पेनले नियन्त्रण गर्यो, स्कटल्यान्ड छुट्टिनबाट बाल जोगियो, तर इथियोपियाबाट इरिट्रिया अलगियो, सुडान अलगियो, यस्तै जनमत सङ्ग्रह। अनि त्यसकारण प्रविधिका कारण भएको हो नि यो त होइन। यो नेपाली काङ्ग्रेसले पहिला जुन एडेरिपी दुर्बुद्धि गर्यो र जुन ढङ्गले गल्ती हुँदै आए र सूर्यबहादुर थापा राजा महाराजाको पालादेखि गल्ती भएको छ। त्यो बेलामा पञ्चायत जिताउनको लागि किताबहरू पढ्नुहोस्, हरिबहादुर थापाको रजगज भन्ने 6 लाख भारतीयहरूलाई नेपाली नागरिकता चक्लेट मकै भटमास बाँडियो। यो देशको सार्वभौम सत्ता जोगाउनु छ भने म पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको पक्षमा छु, तर त्यसको लागि के गर्नु पर्यो? पहिला बोर्डर सिल्ड गर्नु पर्यो, भिजा पासपोर्ट लगाउनु पर्यो, उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकताधारीहरूलाई कारबाही गर्नु पर्यो, तिनीहरूको नक्कली नागरिकता खारेज गर्नु पर्यो। असली नेपाली नागरिकले भोट हाल्ने स्थिति हुनु पर्यो। त्यसो भयो भने मात्रै नेपाली छविको, नेपाली माटोको सुगन्ध सुगेर हुर्किएको मान्छे नेपालको कार्यकारी प्रमुख हुन सक्छ। र उनीहरूको गेम प्लान, मास्टर स्ट्राटेजी के हो भने, ग्रान्ड स्ट्राटेजी के हो भने अबको 10-15 वर्षपछि तराईमा ठुलो वितण्डा मचाएर अब मधेस नेपालसँग अलग हुन चाहन्छ भनेर, किनभने इन्डो वेस्ट पश्चिमाहरूलाई पनि अब चीनमा घेरघार गर्न मधेसलाई बफर स्टेट वा एक हिसाबले भन्नुपर्दा त्यो ककपिट बनाउनु परेको छ र त्यसलाई टुक्राउनको निम्ति उनीहरूले साम दाम दण्ड भेद नीति सबै युज गर्नेवाला छन् र त्यसको लागि उनीहरू नेपालबाट तराईलाई अलग गर्नको लागि यो सब गरिरहेका छन्। र महन्त ठाकुर र राजेन्द्र महतो जस्ता देशघाती गोमन सापरलाई ठेगान नलगाउँदा समेत यो मधेसका जनताले र नेपाली जनताले दुःख पाइरहेको छ। यसो भन्दै गर्दा शेरबहादुर देउवा त लगभग प्रधानमन्त्री बनिसके आजको मितिबाट, होइन? अब हुन त सांसद सङ्ख्याहरूको भेरिफिकेसन गर्ने भनेको छ। अब महन्त ठाकुरजी दिल्लीमा पानी पर्दा यता छाता ओढ्ने र यो राष्ट्रघाती जुन प्रकारको अध्यादेश छ त्यसलाई पास गर्नको निम्ति जसपा कम्मर कसेर लागेको हुनाले इन्डियाले कुनै जादु टुनामुना गरेर कतै केपी ओली ज्यूको पक्षमा पल्ला भारी त गर्ने, के अरे महन्त ठाकुरहरूको पक्षमा पल्ला भारी त गर्ने होइन, मलाई आशंका छ। भनेपछि केपी ओली प्रधानमन्त्री हुनु नै ठिक अहिलेको समयमा, के भन्नुहुन्छ? होइन, म त के भन्छु भने केपी ओलीज्यूले यदि यो नागरिकता अध्यादेश फिर्ता गर्नु भएन भने अथवा यसलाई पेन्डिङमा राखिएन भने र एमसिसी खारेज गर्नु भएन भने केपी ओलीज्यू यो देशमा शासकको रूपमा टिकिरहनु हाम्रो लागि दुःखद हुन्छ। त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री हुनु ठिक? शेरबहादुर देउवाको नाकमा नथी लगाइदिन्छौँ हामी। हुनसक्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना हुन्छ, छलफलमा छ। तपाईँले सुब्रमण्यम स्वामीको त ट्विट हेर्नुभयो नि, शेरबहादुर देउवाको नेतृत्वमा अबको सरकार बन्ने भनेर आज 149 सांसदको हस्ताक्षर त राजनीतिमा अनेक खेल हुन्छ सर। तपाईँले भने जस्तो सजिलै त्यहाँ सबै कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि खेल तिगडम भएर चाहिँ 3 वर्षमा सरकार ढल्यो नि, होइन 5 वर्षको लागि दिएको हो त आदेश त। हामीले यो सरकार बनाएको किन? देशको सेवा गर्न, राष्ट्रवादी काम गर्न। तपाईँलाई अस्ति सुब्रमण्यम स्वामीको ट्विट थाहा होला, म पढेर सुनाउन चाहन्छु। महाकाली सन्धि गरेदेखि भारतीय लबीका विश्वासपात्र कमरेड केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ, जसलाई आजदेखि सम्माननीय भन्न पनि हिचकिचाहट भयो, सुब्रमण्यम स्वामीदेखि हिन्दुस्तान टाइम्ससम्मले केपी ओलीज्यू चाहिँ भारतीय लबी इन्डो वेस्टको भनेर बताएका छन्। सुब्रमण्यम स्वामीले लेख्छन्, यो कहिले लेख्छन् भने
13 मे 2021 मा लेखेका छन् र यहाँ लेखिएको छ एकर्डिङ माई नलेज एबाउट नेपाल। हिजो महासचिव हुँदा पनि माधव कुमार नेपाललाई दहीचुरेनी भन्थे, प्रधानमन्त्री हुँदा पनि दहीचुरेनी भन्थे, अहिले पनि दहीचुरेनी प्रवृत्ति देखायो। कुनै भावुक साहित्यिक गोष्ठी गरेर नबस्नुहोस्, फ्याक्टमा जानुहोस्। एकर्डिङ माई नलेज एबाउट नेपाल ओली वाज इन्डियाज चोइस इफ प्रचण्ड बिकेम प्राइम मिनिस्टर देन चाइना हैज वन। अर्थात् भारतको रोजाइ केपी ओलीज्यू हो भनेर जब भनिरहेको छ मोदीको माउथपिसले सुब्रमण्यम स्वामी, याद गर्नुहोस् नाम, बडो प्रखर नाम हो त्यहाँको। रोजाइ पनि केपी ओली छ नि त, हरेक नागरिकको रोजाइ छ नि। हिजो थियो, केपी ओली हटाउनु हुँदैन, सधैँ रहँदैन सर। राजनीतिक हावा कता कता बग्छ। म पनि थिएँ हिजो। केपी ओलीज्यूले जब उहाँले चुच्चे नक्सावाला त्यो नक्सा किताबमा प्रकाशित गर्नु भएन, कालापानी लिम्पियाधुरा समेटिएको 174 किलोमिटर भूगोलको, जब नरमाडे प्रकरणमा नरमाडेलाई स्वागत सम्मान खातिरदारी गर्दा म जस्तो देशभक्तलाई 5 दिन कालकोठरीमा थुनियो, जब भारतको जासुसले भेटेपछि अब माओवादीका मन्त्री किन फ्याँकियो? यु जान थ्रु आपको कोया जस्तो चुस्नुभयो, फ्याँकिदिनु भयो। काम चलिन्जेल भाँडो नत्र आफल तेरो ठाडो। अति माओवादीका मन्त्री पनि थरी थरीका छन्, एकाथरी छन्। गगनचुम्बी महल बनाएर एउटा देशभक्त नेपालीको घरलाई नै धाराशाही बनाउने कुनै समय रगतले हात कटकटिएका मधेसी मूलका मन्त्री हिजो लेखेछन् निर्लज्ज मन्त्रीले, हामीलाई त हटाउन मिल्दैन, त्यो संविधानले त्यो आदेश दिएको थिएन। अरे भाइ, संविधान कहाँ पढ्नुहुन्छ तपाईँ? एउटा सांसद, मानौ मलाई कसैले टपक्क टिपेर मन्त्री बनायो एकछिनको लागि, किनभने महेश बस्नेतले बनाएको देशमा पुण्य गौतमलाई पनि बनाउन मिल्छ क्या, तपाईँले पनि मिल्छ। तर 6 महिनाभित्र म संसद सदस्य हुनुपर्छ। तर दोस्रो कार्यकालको निम्ति पो उहाँहरूलाई 6 महिनाको लागि भनियो त। अहिले त तेस्रो कार्यकालको लागि शपथ हो, त्यसकारण सर्वोच्चले उहाँहरूको पद जागिर एकै झड्कामा सिद्ध्याइदियो। बादलजी, हिजो सूर्य र बादलको एक ठाउँ भेट भयो कि झरी हुन्छ भने जस्तै हिजो बादलजी हार्ने बेलामा झरी पर्यो, खेमलालजीले जित्नुभयो। त्यसकारण त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, माधव नेपालले समर्थन गर्दै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ? म यसै भन्न सक्दिनँ। मेरो चाहना, हाम्रो चाहना भनेको अहिले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा सरकार बन्नुपर्छ। समय दिनुभयो, सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।